यो चाहिँ विशेष गरेर के कारणले गर्दाखेरि भन्दा अहिले गोर्खाल्यान्डको डिमान्ड सेकेन्डरी भइसकेपछि र 11 जनजाति चाहिँ प्राइमेरी डिमान्ड जस्तो भइसकेपछि त्यस विषयमा स्पष्ट जानकारी आम जनतालाई त थिएन र धेरैवटा राजनैतिक दलको नेतृत्वलाई पनि थिएन रहेछ र हाम्रो पार्टीको पक्षबाट विशाल राई ज्यूले जब आरटीआई गर्नुभयो आरटीआईको रिपोर्ट आयो हुन त योभन्दा अगाडि एकपल्ट हामी दिल्ली धरनामा जाँदा प्रतिभा कुमारी जो मिनिस्ट्री अफ ट्राइबल एफेयर्समा हुनुहुन्छ रेजिस्टर जनरल अफ इन्डिया एसिस्टेन्ट रेजिस्टर जनरल हुनुहुन्छ उनको अफिसमा जाँदाखेरि यस्तो थुप्रै केसेसहरू पेन्डिङ छ अहिले केही पनि भएको छैन भन्नेसम्म मात्रै सुनेको थियौँ तर यो आरटीआईको रिपोर्ट जब आयो त्यो रिपोर्टले खालि 11 जनजातिलाई को मागलाई खारिज गर्ने प्रकारको मात्रै होइन तर थप अरू कतिपय लाञ्छना पनि यो सम्पूर्ण जातिमा लाग्ने पाराको रिपोर्ट हामीले देख्यौँ हुन त यसमा एउटा कुरा म अघिबाट नै स्पष्ट गर्न चाहन्छु त्यो के भने सिआरआई आरजेआईहरूको रिपोर्टले टोटल्ली खारिज गरेको छ भने पनि यदि केन्द्र सरकारको राजनैतिक इच्छा शक्ति छ भने त्यसलाई कुनै एउटा अर्डिनेन्स ल्याएर पास गर्न सक्छ यसमा चाहिँ माने यो यस्तो प्रेसिडेन्सहरू थुप्रै छ तर यहाँ एकापट्टि 2015 सालको डिसेम्बर महिनादेखि प्रधानमन्त्रीको टेबलमा छ पास भइहाल्छ भन्नु 2016 आएर प्रधानमन्त्री आफैले डुवर्सबाट नाम काडी 11 जनजातिको 11 जातको नाम उच्चारण गर्नु त्यसको बादमा 2018 सुनसान केही छैन अनि 18 अन्तमा सेप्टेम्बरमा विशाल राईले जब आरटीआई गरे त्यसको बादमा जुन रिपोर्ट आयो त्यो रिपोर्ट पढ्दाखेरि यो कतै केन्द्र सरकार आफैले यो खालको रिपोर्ट बना भनेर निर्देशन दिएर बनिएको रिपोर्ट त होइन किनभने जुन चाहिँ दुईजना व्यक्तिहरूको पुस्तकलाई रेफरेन्स गरिएको छ एकजना जेआर सुब्बा अर्को टिबी सुब्बा मलाई थाहा छैन उनीहरूले के लेखेका थिए एक एकवटा प्याराग्राफ मात्रै त्यहाँनिर उद्धृत गरिएको छ त्यो उद्धृत गरिएको प्याराग्राफमा जस्तो पाराले लेखिएको छ जस्तो यहाँ पेज नम्बर 1023 यो कुन पुस्तक हो म भन्न सक्दिनँ जहाँनिर स्टेट गभर्मेन्टको रिकमेन्डेसनको कुरा गर्छ यहाँ पनि म एउटा कुरा थपेर भनिहाल्छु यो स्टेट गभर्मेन्ट भन्नाले यो सिक्किम स्टेट गभर्मेन्टको रिकमेन्डेसन हो अनि बङ्गाल सरकारको रिकमेन्डेसन के छ उनीहरूले कस्तो दस्तावेज बुझाए 11 जातिको समर्थनमा त्यो हामीलाई थाहा छैन अनि रिपोर्टको अन्तमा क्लियरली मेन्सन गरिएको छ कि यो रिपोर्टहरूको कस्टोडियन चाहिँ स्टेट गभर्मेन्ट हो या युनियन टेरिटोरी हो यो पेपरहरू उनीहरूसितै हुन्छ भनेर भनेको छ अनि राज्य सरकारको पक्षबाट त्यसको स्पष्टीकरण या त्यो उनीहरूले जुन आधार दिएर बताए त्यो आधार प्रेसमा अहिलेसम्म आएको छैन जसले गर्दा हामी पुरापुरी अन्धकारमा छौँ यो विषयमा तर यो हेर्दाखेरि यिनीहरूले 1989 टिबी सुब्बाको किताबको रेफरेन्स दिएका छन् र जातहरूको कुरा गरेका छन् अब यसमा म समग्रमा भनिहालौँ यो एक एकवटा पन्ना पल्टाउनुभन्दा समग्रमा भन्नुपर्दाखेरि बाहुनहरू प्लेन्सबाट उकालो चढेको भनेपछि भारतपट्टिबाट क्षेत्रीयहरू अपभ्रंश रूपमा क्षत्रियहरू हुन् संस्कृतको यिनीहरू राजस्थानपट्टिबाट मुसलमानहरूको अत्याचार सहन नसकेर भागेको त्यहाँदेखि नेपालपट्टि पसेको यस्तो विवरणहरू छ मलाई एउटा स्कलरको हैसियतले मैले यसलाई हेर्दाखेरि यति नै लेखेको हो टिबी सुब्बा र जेआर सुब्बाले यदि यो माइग्रेसन भयो मुसलमानहरूको अत्याचारबाट भारतबाट कोही भागेर नेपाल पस्यो भने यो कुन चाहिँ शताब्दीको कुरा हो यो त 14th सेन्चुरी भन्दा पनि अघिको कुरा हो जब अलाउद्दिन खिलजी र इब्राहिम लोदीहरूको अन्यायको कारणले गर्दाखेरि राजपूत राजाहरूलाई मार्ने उनीहरूको बुढीहरूलाई चाहिँ हराममा लगेर राख्ने भर्खरै हामीले एउटा पद्मावत सिनेमाको झमेला पनि देख्यौँ यो मोटामोटी त्यही ऐतिहासिक तथ्यमा आधारित छ
त्यसो हो भने हाम्रो प्रश्न के हुन्छ भने 18 सालमा आएर या यो रिपोर्टकै कुरा गरौँ भने यो रिपोर्ट त मोटामोटी 2014 स्टेट गभर्मेन्टले बुझाएको हो, त्यसको बादमा यो 2018मा यो आरजिआईको अब्जर्भेसन हो। अनि आरजिआईले आफ्नो अब्जर्भेसनमा लिएको हिस्टोरिकल रेफरेन्समा टङ्क सुब्बालाई कोट गर्दा या जेआर सुब्बालाई कोट गर्दाखेरि 12th-13th century हिस्टोरिकल एउटा घटनालाई आधार बनाएर यो 21औं शताब्दीमा मोडालिटिज र क्राइटेरिया तयार पार्नु कहाँसम्म न्यायसङ्गत हो, नम्बर वान। नम्बर टू, कि चाहिँ यहाँनिर बदमासी हुनसक्छ केन्द्र सरकारको या यो विभागको जुन विभागले रिपोर्ट बनाएको छ, बदमासी हुनसक्छ भने हामी यो जान्दैनौँ कि टङ्क सुब्बाले माने जसलाई कोट गरिएको छ त्यहाँ रिपोर्टमा यसो पनि भनिएको छ, हाई कास्ट हो बाहुनहरू, छेत्रीहरू झन्डै रुलिङ क्लासहरू हो, इकोनोमिकल्ली यिनीहरू सेल्फ सफिसियन्ट जस्तो छ, यिनीहरूमा एनिमिजम पनि पाइँदैन, ट्राइबल ट्रेट केही पनि पाइँदैन यिनीहरूमा, गर्दा यिनीहरू ट्राइबल हुनु योग्यको छैनन्, यस्तो रिपोर्ट छ। अब त्यो त आरजिआईको रिपोर्ट भयो, तर टङ्क सुब्बाले एक्ज्याक्टली के लेखे त भन्ने प्रश्न आउँछ यहाँ। अब यो दस्तावेज खोजेर निकाल्नुपर्ने हुन्छ, र मैले कल्पना के गरेँ भने हुनसक्छ त्यसको मुनि यिनीहरू एकदमै अफ्लुएन्ट रुलिङ कास्टकाहरू हुन्, हाई कास्टहरू हुन्, यिनीहरूकोमा कुनै ट्रेड छैन ट्राइबल हुने भनेर, तर अहिलेको परिस्थिति हेर्दाखेरि चाहिँ त्यो कास्ट स्ट्रक्चर टोटल्ली चेन्ज भएको छ, अनि अहिले चाहिँ माग्ने बाहुनदेखि खेतीवाला बाहुन क्षेत्रहरू देखिन्छ, पिजेन्टहरू देखिन्छ भनेर पो लेखेको थियो कि दे बिलोङ दे हेभ हाई सोसियल मोबिलिटी, दे हेभ एक्सचेन्जेस विथ अदर कम्युनिटिज, दे आर कम्पेरेटिभली रिच, बिलोङ टु द रुलिङ क्लास, त्यहाँसम्म कोट गर्यो। हाउएभर भनेर थपेन, हाउएभर दि प्रेजेन्ट ग्राउन्ड स्टडी रिभिल्स द कन्ट्राडिक्ट्स द फ्याक्ट मेन्सन ड्युरिङ द्याट पिरियड भनेर लेखेको छ भने, एन्ड इन दि प्रेजेन्ट सर्कमस्टान्सेस ब्राह्मिन्स एन्ड क्षत्रियज आर फाउन्ड एज पिजेन्ट टिलिङ द ल्यान्ड अफ अर्स्ट वाइल ट्राइबल्स भनेर लेखेको छ भने, त्यो त हामीलाई थाहा छैन। र यहाँनिर एउटा डाउट गर्ने ठाउँ छोडिदिएको छ कि यो बदमासी गरेको हो कि यो यत्तिकै हो। अब यो टङ्क सुब्बासँग पनि यस बारेमा या जेआर सुब्बासँग पनि हामीले सम्पर्कमा बस्नुपर्ने आवश्यकता चाहिँ मैले देखेँ। यो अरू त यसमा त्यस्तो इम्पोर्टेन्ट मैले केही देखिनँ। जब यो ओआरजेआईको कमेन्टमा यहाँ के भन्छ भने, द पब्लिस इन्फर्मेसन कन्वे द्याट अल द प्रपोज कम्युनिटिज आर रेस्पेक्टेबल कास्ट अफ नेपाली ओरिजिन अकर्डिङ टु सर एचएच रिसले भोल्युम 1, page 204, क्षत्रिज आर नोन एज अ रिगल एन्ड मिलिटरी कास्ट। एचएच रिस्ले कहिले लेख्यो यो भन्दाखेरि, एचएच रिस्लेको 1898 सिक्किम ग्याजेटियर्स हो। 1898 रिगल क्लास उसले देखेकोहरू 2018 तिनीहरूको अवस्था के छ, यो त मान्नु सकिँदैन कि कुनै कास्ट चाहिँ एउटा कमोडिटी हो भनेर त मान्नु सकिँदैन। फलाम 1898 फलाम 2017 फलामै रहन्छ हगि, तर मान्छेको त इकोनोमिक अप्स एन्ड डाउन्स हुन्छ, सोसियल मोबिलिटी हुन्छ, पहिलाको धनीहरू पछि गरिब हुन्छ। मैले एउटा सिम्पल इक्जाम्पल दिनु पऱ्यो भने, मेरो बाउ घाँस काट्थे, मैले पिएचडी गरेँ, म टिचर भएँ, तर मेरो बाउको कथा पढेर हर्कबहादुर छेत्री पनि घाँसी हो भनेर भन्ने नि मिल्यो र, यो रिपोर्ट कतै त्यस्तै त भएन भन्ने अर्को मलाई लाग्छ। यहाँ त मुखियाहरू चिफसम्म बनाएको छ, त्यो चिफमा फेरि को कोलाई हालेको छ भन्दा, फोर कास्ट नेम्ली छत्री जर्खस गुरुङ मङ्गर एन्ड सुनवार। आजको दिनमा छेत्री गुरुङ मङ्गर सुनवार चाहिँ कहाँको के को चिफ छ यो मैले बुझिनँ। त्यसले गर्दा सोसियोलोजीमा पनि हिस्टोरिकल फ्याक्ट आफ्नो ठाउँमा छ, प्रेजेन्ट चिज आफ्नो ठाउँमा राखेर हेर्नुपर्छ, किनभने हिस्ट्री भनेको, म रिपिट गरिबस्छु, हिस्ट्री भनेको देन एन्ड देयर, पोलिटिक्स भनेको नाउ एन्ड हियर। अनि जब यो एउटा रिपोर्टले हाम्रो सम्पूर्ण समाजमा प्रभाव पार्दैछ, जातिमा प्रभाव पार्दैछ भने यसलाई एकदमै केयरफुल्ली हेर्नुपर्ने र ग्राउन्ड सिचुएसनसँग मिलाएर एकदमै ब्यालेन्स्ड रिपोर्ट हुनुपर्ने हो। तर त्यो नभएर खालि इतिहासको आधारमा मात्र यहाँनिर यो गरिएको छ। अब यहाँसम्म भनिएको छ बाहुनहरूको जात बाँड्दाखेरि तिनीहरूको प्रोफेसनअनुसार जात बाँडिन्थ्यो, जसरी अधिकारी भन्नाले
एउटा इलाकाको एडमिनिस्ट्रेटर हो भनेर भनिएको छ। अहिले कुन चाहिँ अधिकारी चाहिँ एडमिनिस्ट्रेटर भेटिन्छ कहाँ छ? गर्दा यो राइफ विथ फल्ट्स, मलाई यो रिपोर्ट जस्तो लाग्छ, पुरा यो एकदम भुल हरू छ यसमा। अनि अब 1965 सालमा पहिलोचोटि ट्राइबल कसरी बनिन्छ भन्ने क्राइटेरिया र मोडालिटिज फिक्स भयो। 2002 त्यो एमेन्ड भयो। 2014 सालमा जब 11 जातहरूले जनजाति हुनुको लागि आवेदन गरे, तिनीहरूको प्रपोजल हेरेपछि त्यो प्रपोजल आरजिआईले मिनिस्टर अफ ट्राइबल एफेयरमा पठायो 2015। त्यो पठाएर चाहिँ के भन्यो भने प्रपोजल प्लस नेसेसरी एमेन्डमेन्ट्सहरू गरिवरी त्यो ब्याक हाम्रो उसमा पठाऊ, आरजिआईमा पठाऊ भनेर। त्यसको रिपोर्ट अहिलेसम्म पाइएको छैन। द रिजल्ट रिपोर्ट स्टिल इज अवेटेड 2015। अनि आज 2018 आएर हामीले आरटिआईमा चाहिँ यो चिज पाउँदैछौँ। र गर्दा हामीलाई लाग्छ वैदिक एजमा सुरु भएको क्राइटेरिया, वैदिक एजमा इभल्भ भएको चिजलाई चाहिँ क्राइटेरिया बनाएर इलेक्ट्रोनिक एजमा इम्प्लिमेन्ट गर्दाखेरि त्यो जनतामाथि कति ठुलो अन्याय हुन्छ, त त्यो अन्याय यहाँ भएको छ। अर्को पोइन्ट, एउटा मेन पोइन्ट के उठाएको छ भने यो 11 कम्युनिटीभित्र, कास्टभित्र एनिमिस्ट हेबिट भएको कोही पनि भेटाइएन भनेर भनेको छ। मलाई लाग्छ अनेस्टली अहिले ढुङ्गा पूजा गर्ने मान्छे पाउनु बहुत साह्रो छ। ट्राइबलहरूले पनि गर्छन् कि गर्दैनन् मलाई थाहा छैन। अहिले त झन्डै झन्डै ट्राइबलिजम त सिनोनिमस विथ बुद्धिज्म पो भएको छ, वेरेज बुद्धिज्म चाहिँ हिन्दुइज्म भन्दा पनि रिफाइन्ड र हाइएस्ट इभल्भ फर्म अफ रिलिजन हो है। त यो चिजहरूमा चाहिँ एमेन्डमेन्ट ल्याउनु पर्ने हो भने त्यहाँनिर ल्याउनु पर्ने हो। र यो यति पुरानो रिपोर्टलाई आधार बनाएर सरकारले जुन काम गरेको छ, यो प्रत्येक पन्नामा नै सायद एउटा पुस्तक हुनुसक्ने। अब यो पिपल अफ सिक्किम, पिपल अफ इन्डियामा सिक्किमको भोल्युममा लेखिएको रहेछ हो। नेवार एज ट्रेडर्स रिसाइडिङ मोस्टली इन अर्बन एरियाज, दे हेभ देयर ओन नेवारी ल्याङ्ग्वेज, हाउएभर मोस्ट अफ द नेवार युथ्स इभन दोज हु आर हाइली एजुकेटेड डु नट स्पिक नेवारी एन्ड आर अनअवेयर अफ देयर ओन कस्टम्स, दे स्पिक इन नेपाली एट होम एन्ड विथ अदर्स इन सिक्किम, दे ह्याड 6 टायर्स अफ अकुपेसनल सब ग्रुप्स इन नेपाल। मलाई थाहा छैन यो 6 क्लासिफिकेसन जुन गरे त्यो नेपालको मा 6 ग्रुप छ भनेर, क्लासिफिकेसन छ भनेर, त्यसको बियरिङ चाहिँ हाम्रो यहाँ चाहिँ के छ? हामी यहाँको कम्युनिटी, यहाँको नेवार कसरी बसेको छ, यहाँको नेवारको प्र्याक्टिसेसहरू के छ, उसको इकोनोमिक कन्डिसन के छ, कस्तो खालको राइचुअल्सहरू उसले अब्जर्भ गर्छ, त्यसमा कन्सन्ट्रेट गर्नुको साटो फेरि पुगेको छ नेपालमा, र नेपालमा पाएको ज्ञानलाई दार्जिलिङमा ल्याएर जबरजस्ती इम्पोज गर्ने काम हुँदैछ। यो पनि एकदमै विरोध गर्नुपर्ने कुरा हो। 1921 सेन्सस रिपोर्ट यिनीहरूले गरेको छ कि, त्यो 21 सेन्सस रिपोर्टमा चाहिँ जोगी, नेवार, गुरुङ, खम्बु, जिमदार, मङ्गर इङ्ग्लिस जान्दो थियो अरे, ट्रेड, ट्रान्सपोर्ट, पब्लिक एडमिनिस्ट्रेसन आदिमा थियो अरे यिनीहरू, हो कि? लिटरेसी रेट पनि सेड्युल कास्ट र सेड्युल ट्राइबलाई को चाहिँ लाई बाहिर निकाल्यो भने 69% थियो अरे 2001, 2011 82% भयो अरे, हगि, इन कम्पेरिजन टु 67% ट्राइबलको, 79% 2011 भन्दैछ है। अन्त सायद अब यो यिनीहरूले सर्वे, सेम्पल सर्वे कहाँ गर्यो? हामीले त कुनै एन्थ्रोपोलोजिस्ट गाउँ घुमेको देखेनौँ, कालिम्पोङमा त देखेनौँ। यो सबै लाइब्रेरीको रिसर्च हो कि? अन्त कि चाहिँ स्कुलमा गएर नानीहरूको नाम हेरेर रेजिस्टरबाट उठायो कि? यो जम्मै फिल्ड स्टडी त भयङ्कर इम्पोर्टेन्ट हो सोसियोलोजीमा। सो अन्टिल एन्ड अनलेस यु डु फिल्ड स्टडी, हाउ क्यान यु स्ट्रेट अवे अफ ह्यान्ड पास जजमेन्ट अन अ कम्युनिटी? हाम्रो क्वेसन चाहिँ त्यहाँ हो नि। यो त यस्तो भयो, मलाई यस्तो लाग्दैछ, स्यामल सेन कमिसन जब बनियो 395 मौजा मागिएकोमा 5 मौजा मात्रै पायो। बाख्राकोटकै छेउमा इलाइन बारी छ जहाँनिर अलमोस्ट 10% नेपाली छ, त्यो परेन। उनीहरूले एक्सप्लेनेसन के दियो भने यिनीहरूको ग्राम पञ्चायत अफिस चाहिँ उता ओद्लाबाडीमा छ भनेर भन्यो। अन्त कुन चाहिँ इम्पोर्टेन्ट हो? ओद्लाबाडीमा भएको अफिस इम्पोर्टेन्ट हो कि एक्चुअल मान्छे जो जहाँ बसेको छ त्यो इम्पोर्टेन्ट हो? यहाँ पनि झन्डै झन्डै त्यही खालको इक्विभ्यालेन्टहरू आएको छ, किनभने स्यामल सेन जाँदै गएन रहेछ, पछि हामी एलानबारी गयौँ, म मोर्चामा थिएँ त्यति बेला,
इलाइन बारेमा गएर सोध्दा कसैलाई थाहा छैन, कोही आएन, डुवर्सभरि कोही गएन। स्यामल सेनले आफ्नो अफिसमा बसेर आरामले रिपोर्ट बनायो, उसलाई इन्स्ट्रक्सन थियो चार पाँचवटा दिइहाल, बादमा कि नदिनु भनेर भनेको थियो, अन्त उसले त्यो रिपोर्ट त्यही अनुसार बनाएर पाँचवटा मात्रै दियो। र यो पनि कतै त्यो राज्य सरकारको स्तरमा भयो, यो चाहिँ केन्द्र सरकारको स्तरमा हुँदैछ। अन्त म त यहाँ इङ्ग्लिसको 80% भन्ने कुराहरू त इलेक्सनको एक्जिट पोलहरू जस्तो पो लाग्दैछ। एक्जिट पोलको रिजल्ट त सधैँभरि एकै खालको हुँदैन। एनिवे अब यिनीहरूले जुन एन्थ्रोपोलोजिस्टहरूलाई अब यो क्वेसन गर्न सकिन्छ, यो को हो यो एन्थ्रोपोलोजिस्ट भन्ने, नेपालीज अरिजिन भनेर किन नाम लेख्यो, पश्चिम बङ्गाल, बिहार, उत्तर प्रदेश, उत्तराखण्ड, हिमाचल प्रदेश, यहाँनिर सिमिलर डिमान्ड उठ्नु सक्छ, नेपालीज अरिजिनको मान्छेहरू बस्छ, त्यसले नेपालीज इमिग्रेन्ट्सहरूको इन्फ्लक्स फर्दर बढेर जान्छ भनेर यो डाइरेक्टर राजीव प्रकाशले चिठी लेखेको छ मिनिस्टर अफ ट्राइबल अफेयर्सलाई। पहिला कुरा त हाम्रो सबभन्दा ठुलो झमेला नै त्यहाँ छ, तिमी त्यसो भन्छौ र त्यो इमिग्रेसनको कुरा गर्छौ भने नम्बर वान चाहिँ हामीलाई डिसलोयल भनेको, नेपालबाट छिर्ने बित्तिकै यहाँ भोटर कार्ड बनिन्छ भनेको हो कि, अनि नेपालबाट आजकल को आउँछ यहाँनिर, अहिले हेरौँ भने बरु दार्जिलिङको हाम्रो युथहरूलाई नेपालले इम्प्लोइमेन्ट दिएको छ, म्याक्सिमम् इङ्ग्लिस स्कुलहरू खोलेर बसेको छ। त्यो जमाना गयो जति बेला चियाको बोटमा सुन फल्छ भनेर उताबाट अङ्ग्रेजहरूले लिएर आयो, त्यो जमाना गयो। अनि इभन त्यो पनि 1839 सुरु भएको, जति बेला भारत थिएन केही थिएन। त यो रिपोर्ट बनाउने मान्छेहरू, एन्थ्रोपोलोजिस्टहरू, हिस्टोरियनहरू, एउटा कुरा चाहिँ अचम्म लाग्छ, यिनीहरूले त्यो ठाउँको थरो हिस्ट्री हेरेको छैन, यिनीहरूलाई काम लाग्ने लाग्ने हिस्ट्री मात्रै हेर्छ। यहाँ एउटा उदाहरण दिनु मन लाग्छ मलाई, मलाई औरङ्गजेब मन पर्दैन, किनभने औरङ्गजेबले हिन्दूहरूमाथि ट्याक्स लगायो, हिन्दू धर्म मान्छौ भने ट्याक्स तिर्नुपर्छ जिजिया भनेर। तर म हिस्टोरियन हुँ भने मैले औरङ्गजेब थिएन भन्नु, राम्रो नराम्रो चाहिँ भए पनि औरङ्गजेब त थियो नि, इज अ फ्याक्ट इन हिस्ट्री होइन। यहाँ झन्डै झन्डै त्यो खालको काम गरेको छ। अन्त यिनीहरूले के भनेको छ भने दिस ट्राइब्स आर अफ नेपाली ओरिजिन, द कन्सिक्वेन्स अफ स्पेसिफाइङ अल दिस कम्युनिटिज एज एसटिज विल बी द्याट अलमोस्ट अल द पर्मनेन्ट रेसिडेन्ट्स अफ सिक्किम विल बी सेड्युल ट्राइब्स एन्ड द मोर ब्याकवर्ड कम्युनिटिज लाइक लेप्चाज एन्ड भुटियाज वु आर सेड्युल ट्राइब्स वुड बी डिसएडभान्टेज एन्ड डिप्राइभ्ड। सिक्किमको कन्टेक्स्टमा मात्रै भनेको छ भन्नु त, तर यो जम्मैलाई दियो भने चाहिँ एन्टायर सिक्किम ट्राइबल भनिन्छ। ओरिजिनल ट्राइबल्स या जो एकदमै ब्याकवर्ड छ तिनीहरू लेप्चा र भुटिया चाहिँ डिसएडभान्टेजमा हुन्छ भनेर भन्दैछ। अब कि चाहिँ स्ट्रेट भन, हाम्रो क्राइटेरियाले फुलफिल गर्दैन ट्राइबल हुनु भनेर सिधा भन, तर हामीसँगै बस्ने कुनै जातिलाई देखाएर तिनीहरूलाई नोक्सान हुन्छ भनेर फेरि अर्को डिभाइड एन्ड रुल या झगडा लगाउने खालको मानसिकता जुन चाहिँ भारतीय राजनीतिमा छ त्यो चाहिँ बन्द हुनुपर्छ। अनि यो त्यही मानसिकता होइन भने मोदीले भर्खरै जलपाइगुडीमा आएरसम्म पनि एक शब्द नबोल्नु, गोर्खाको नाम उच्चारण नगर्नु, 11 जातको नाम काटेर बोल्ने मान्छेले, चियापत्तीलाई टी मिनिस्ट्रीमा हाल्छु, मिनिस्ट्री अफ इन्डस्ट्रीमा हाल्छु भनेर भन्ने मान्छे, यो कसरी बोर्ड हुन्छ भन्ने मान्छेले आज हाम्रो बारेमा एक शब्द पनि बोलेन। यो हाम्रो लागि एउटा आई ओपनर हो, हामीले हाम्रो गेम कार्ड ठिकसँग खेलेको छैनौँ अघि, र त्यसले गर्दाखेरि अनि वाइ आर दे स्टिल युजिङ द वर्ड इमिग्रेन्ट्स। अर्को हाम्रो सबभन्दा ठुलो के अरे अब्जेक्सन चाहिँ त्यहाँ छ कि यदि हामी इमिग्रेन्ट हौँ भने जो चियाकै खेती मात्रै हेऱ्यो भने पनि 200 पुग्न आँट्यो, त्योभन्दा अगाडि सुगौलीको सन्धि हेऱ्यो भने 300 पनि नाग्यो। हामी इमिग्रेन्ट हौँ भने 70 मात्रै भारत आयो त्यहाँनिर, हाम्रो भन्दा कहाँ हो कहाँ जुनियर पार्टनर हो इन्डिया, त इन्डिया इज अल्सो माइग्रेन्ट पावर, बङ्गाल इज अ माइग्रेन्ट पावर हो कि, त एउटा जुनियर माइग्रेन्टले सिनियर माइग्रेन्टमाथि कसरी कमेन्ट गर्नुसक्छ, त्यो यार्ड स्टिक त हामी उनीहरूलाई पनि लगाउन सक्छौँ नि, किनभने यो त इन्डिया थिएन नि। तर हामीले त्यो भनेर कुनै एउटा एन्टी नेसनल कुरा गर्न चाहेको होइन, एन्टी नेसनल कुरा गर्नेलाई पनि ठाउँ ठाउँमा त केन्द्र सरकार पनि चुप लागेर बस्दो रहेछ। त जनवरी महिनामा रिपब्लिक डे अगाडि मोदी आसाम जाँदाखेरि यो एनआरसीको विरुद्धमा मिजोरामको स्टुडेन्ट 30,000 स्टुडेन्टहरू बाहिर निस्केर इन्डिया बाई बाई चाइना हाई हाई भनेर भने खोइकै पनि भयो नि त एक्टिभिटी। अनि हामी चाहिँ यहीँ बस्छौँ भनेर भन्दा हाम्रो सबै लोयल्टी दिएर पनि यो खालको रिपोर्टहरू समय समयमा यिनीहरूले निकालिबस्छ। सो दिस सुड कम टु एन एन्ड। हिजोअस्ति भर्खरै इमिनेन्ट पर्सन्स ग्रुप बनायो भारतले, इन्डो नेपाल ट्रिटी स्टडी गर्नु अघि
हामी त्यसमा बोल्ने कुनै ठाउँ नै थिएन किनभने दुईटा देशको बिचको सम्झौतामा सन्धिमा हामी हाम्रो कुनै अधिकार छैन बोल्ने अनि हामी जब पनि बोल्छौँ हामी भारतको पक्षमा बोल्छौँ किनभने हामी इन्डियन हौँ हगि तर त्यो एउटा सन्धिलाई देखाइ देखाइ जहिले पनि हाम्रो आइडेन्टिटीलाई क्वेसन गर्ने कुरा हुन्छ भने वाइ नट यदि उनीहरू त्यतिकै सिरियस छ भने त्यो सन्धि खारिज गर न बोर्डर बनाऊ पर्मानेन्ट आर्टिकल 7 खारिज गर रेसिप्रोकलको तिमी आफै आउनु दिन्छौ बिचरा तिनीहरू आजकल आउँदैन पनि आयो भने के अरे भारी बोक्नु आउँछ अनि के अरे खेतीपाती गर्ने बेलामा फर्केर जान्छ सिटिजन होइन यहाँको है त्यस्तो मान्छेहरू आउँछ र यहाँनिर के अरे स्वाम्प गर्छ ओरिजिनल इनहेबिटेन्ट्सहरूलाई माइनोरिटीमा कन्भर्ट गरिदिन्छ भन्ने फियरको लट्ठीले चाहिँ जहिले तहिले गोर्खा कम्युनिटीलाई हिर्काइरहेको छ यसको चाहिँ हामी विरोध गर्न चाहन्छौँ तर सरकारले चाहन्छ भने एब्सोल्युटली यो रिपोर्ट डस्टबिनमा च्यातेर फ्याँक्दा हुन्छ किनभने यस्तो रिपोर्टलाई कुनै के अरे इम्पोर्टेन्स दिँदैन यदि पोलिटिकल विल छ सरकारको र यो कम्युनिटिजलाई चाहिँ यदि ट्राइबल स्टेटस दिनु हो भने आज ट्राइबल स्टेटस दिनु हो भने त्यो एनिमिस्ट हेर्नु हुँदैन आज ट्राइबल स्टेटस दिनु हो भने रिलिजियस प्र्याक्टिसेस हेऱ्यो भने त सरकार आफै अप्ठ्यारोमा पर्छ तर आज इकोनोमिक क्राइटेरिया र इन्फ्रास्ट्रक्चरलाई ध्यानमा राखेर चाहिँ आज बनिनुपर्ने हो क्राइटेरियाहरू चाहिँ त्यही कारण यो 2014-15 एमेन्डमेन्टको लागि पठाएको चाहिँ यिनीहरूको पोलिटिकल विल छैन अहिलेसम्म एमेन्ड गरेको छैन रिपोर्ट दिएको छैन त यो परिस्थितिमा चाहिँ गोर्खाहरू चाहिँ कमसेकम यति आँखा चाहिँ खुलिएको हुनुपर्छ कि नेताले जे भन्छ केन्द्रको होस् कि राज्यको होस् त्यो एउटा विशेष समयमा एउटा विशेष सुविधाको लागि भन्छ त्यो समय पार भएपछि त्यो सुविधा हत्याइसकेपछि त्यहाँदेखि तिनीहरूलाई काम सक्यो भाँडो आफूतिर ठाँडो गर्छ यो सोचेर नै आफ्नो गोटी चाहिँ राम्ररी चाल्नुपर्छ गोर्खाहरूले इलेक्सनको प्राय सुरु भइसक्यो होइन अब हामी त एक्लै काम सुरु गरेको थियौँ हामी त दिल्ली गएर के अरे कङ्ग्रेस सिपिएम नेताहरू भेट्नु थालेको थियौँ हामीले यहाँ पनि आएर आरबी राईलाई पनि त्यही बिचमा भेटेको थियौँ र अहिले एउटा यो राम्रो पहल भयो जस्तो आज हामी तिनवटा पार्टी मात्रै आउँछ भनेर सम्झेको थियौँ सिपिआरएम जिएनएलएफ र जाप मात्रै हुन्छ सम्झेको थियौँ तर यहाँ आरएसपी आयो फरवर्ड ब्लक आयो सिपिआई आयो सिपिआइएम आयो सिपिआइएमएल आयो गोर्खा लिग आयो यो जम्मैले चाहिँ एउटा सङ्केत के दिन्छ भने जनता मात्रै होइन तर विभिन्न राजनीतिक दलहरूले पनि यसपालि चाहिँ बुझेका छन् कि यो चुनाव चाहिँ चुनाव मात्रै होइन यो चुनाव चाहिँ अस्तित्वको लडाइँ हो हामी हुने कि नहुने हामी यहाँ छौँ भनेर झन्डा गाड्नुको लागि एउटा ठुलो उत्सव हो यो चुनाव हामीले त झन्डा गाड्न सकेनौँ भने हामी पनि डाइनोसर हुनु धेर समय लाग्दैन त्यसले गर्दा हामी एक्लै होइन आज सुरु भयो हामीले आफ्नो आफ्नो कुरा राख्यौँ अर्को हप्ता जनआन्दोलन पार्टीले गर्छ कालेबुङमा यो त्यसको बादमा जिएनएलएफले गर्ला हो कि अनि त्यसको बादमा अभिजित मजुमदारले त सिलगढीमा पनि झर्ने कुरा गरिहाले एक राउन्ड यो विभिन्न पार्टीहरूको आफ्नो बिचमा मन्थन होस् एउटा रणनीति तयार होस् त्यसको बादमा हामी एउटा प्रेस गर्छौँ यो सब सकेपछि त्यो प्रेसमा एउटा के अरे कन्सेन्सस सर्वसम्मतिद्वारा कुनै उम्मेदवार चयन भयो भने त्यति बेला हामी घोषणा गर्छौँ यो नभएको भए चाहिँ हामी एक्लै जाने थियौँ तर यो भयो त्यसले गर्दा अब हामी सबसँग मिलेर गर्छौँ तर सबै पार्टीले कतिवटा कन्सेन्स क्यान्डिडेटै कुरा गर्छ सिपिएम बिजेपी सबैले गर्दैछ तर इस्युज त अब मेन इस्युज त भिन्दै भिन्दै छ एजेन्डा सो यसले प्रब्लम हुँदैन पछि गएर होइन यो इलेक्सन लडेको चाहिँ भिन्दै भिन्दै भन्नाले के अल्टिमेटली सबैको भित्र एउटै कमन लाइन छ एलसिएम निकाल्यौ भने एलसिएम चाहिँ सेपरेसन नै छ कसैले चाहिँ फाइनल सेपरेसन भन्दैछ कसैले एडमिनिस्ट्रेटिभ सेपरेसन भन्दैछ कसैले कन्स्टिट्युसनल प्रोटेक्सन भन्दैछ तर त्यसको एसेन्स के हो सार के हो त्यसको त्यसको सार चाहिँ हो हामीलाई ज्यादै भयो यहाँनिर अब हामीलाई हाम्रो रिसोर्सेसहरू हामीलाई नै चलाउनु देऊ हाम्रो एडमिनिस्ट्रेसन हामीलाई नै चलाउनु देऊ त भनेको हो अनि त्यहाँ त हामी मिल्न सक्छौँ नि होइन डक्टर आजको यो जुन चाहिँ फर्स्ट स्टेट सिपिआरएमले सुरु गर्यो है त्यसमा त सिपिआइएम पनि छ जो चाहिँ सेपरेट स्टेट अफ गोर्खाल्यान्डको माने फुल्ली अब एगेन्स्टमा नै छ उनीहरूलाई लिएर कसरी चाहिँ यो कसरी हुँदैन भने हाम्रो बाटो उनीहरूले पहिल्यै सजिलो बनाइदियो यदि अशोक भट्टाचार्यको स्टेटमेन्ट हेर्ने हो भने इरेस्पेक्टिभ अफ वाट एभर इस्युज दे ह्याभ इफ देयर इज अ कन्सेन्सस हिल क्यान्डिडेट वी विल अल आउट सपोर्ट देम भनेको छ
अर्थात् मुद्दासँग मतलब छैन, पहाडको दलहरू चाहिँ एक भएर सर्वसम्मतिद्वारा कसैलाई प्रोजेक्ट गर्न चाहन्छ भने हामी अनकन्डिसनली सपोर्ट गर्छौँ भनेको छ। जुन चाहिँ भूमिपुत्र भन्ने जुन चाहिँ कुरा हुन्छ, यसमा के तपाईँहरू या कसैलाई सघाउने नेसनल पार्टीलाई सघाउने या आफ्नै यहाँकै क्यान्डिडेट नै सबै मिलेर खडा गर्ने? एउटा कुरा त अब यो मेरो मात्रै कुरा रहेन, यो जनआन्दोलन पार्टीको मात्रै कुरा रहेन, यो सबै पार्टीको कुरा हो नम्बर वान। नम्बर टू, हामीले भनेको छ भूमिपुत्र त भन्दैछौँ हामी, तर भूमिपुत्र पनि भूमिपुत्र मात्रै भएर चाहिँ हुँदैन। भूमिपुत्र पनि राज्यको पार्टीको या केन्द्रको पार्टीको भयो भने त्यो हाम्रो लागि फरेनर जत्तिकै हो, होइन भने हामीले दावा नर्बुलाज्यूलाई पठायौँ भूमिपुत्र हुन् कङ्ग्रेसबाट, आरबी राई सरलाई पनि पठायौँ भूमिपुत्र हुन् सिपिएमबाट, त्यति बेलाको सिपिएमबाट हो कि, त्यसको बादमा हामीले केबी छेत्रीलाई एमबी छेत्रीलाई पठायौँ एकेबी छेत्रीलाई कङ्ग्रेसबाट भूमिपुत्र नै थियो उनी पनि, त्यसपछि जसवन्त सिंह अलुवालिया अर्थ बाहिरको भइगयो है, त्यो जातै बेग्लै भइगयो। अब यो के हुन्छ भने मैले एसेम्ब्लीमा पनि देखेको छु यो कुरा, जब एसेम्ब्ली लाग्छ पार्लियामेन्ट पनि त्यसै पनि त लाग्ने हो, त्यो लाग्दाखेरि हरेक पार्टीको लागि टाइम स्लट दिएको हुन्छ कति बोल्ने कसले, त्यसमा कोही बेला उनीहरूले एकजना मान्छेलाई मात्र बोल्नु दिन्छ, त्यो एकदम राम्रो वक्ता छ र डल्लै समस्यामाथि चाहिँ उसको अन्तर्दृष्टि राम्रो छ भने उसलाई बोल्नु दिन्छ, जुनियर नयाँ नयाँजनाले त बोल्नै त पाउँदैन। मोर्चाबाट जाँदा मैले कसरी बोल्नु पाएँ भन्दा, म चाहिँ लेजिस्लेचर पार्टीको लिडर थिएँ, म अर्कै पार्टी थिएँ, म बङ्गालको पार्टी भएको भए मैले चु पनि बोल्नु पाउने थिइनँ होइन। त्यसले गर्दाखेरि भूमिपुत्र पनि हुनु पऱ्यो, क्षेत्रीय दलबाट पनि हुनु पऱ्यो। अब यो राष्ट्रिय पार्टीहरूलाई हामीले त्यही कारण कङ्ग्रेसलाई भेट्दा भयो, कङ्ग्रेसलाई भन्यौँ तिमीहरूको हामीले यति थुप्रो एमपीहरू पठायौँ, तिमीहरूकोले बोलेन, हामीलाई थाहा छ तिमीहरूकोले बोल्नु सक्दैन, किन बोल्नु सक्दैन भने दार्जिलिङको बारेमा बोल्ने बित्तिकै 41 बाँकी आसनमा तपाईँहरू खत्तम भएर जान्छ। बिजेपी बोल्नु नसकेको कारण त्यही हो कि उसले 41 हेरिराखेको छ, नाथे एउटामा किन टाउको दुखाउँछ हो कि, सिपिएमले पनि बोल्नु नसकेको कारण त्यही हो। त्यसले गर्दा येचुरीलाई भने मैले कि सो मेनी टाइम्स हामीले तपाईँको क्यान्डिडेट इलेक्ट गरेर पठायौँ, तपाईँहरूको दलको प्रेजेन्स पनि छैन हिलमा, कङ्ग्रेसको पनि छैन हो कि, कमसेकम हामी काम गर्दैछौँ, तपाईँहरूलाई यत्रो सघायौँ भने एकपल्ट तपाईँहरूले हामीलाई सघाउनुहोस् हो कि। अनि यसको मतलब यो हो फेरि कि यहाँबाट जाने मान्छेलाई यहीँको पार्टी छ भने त्यसलाई बोल्नुमा केही कुरोले बाधा दिँदैन, किनभने म यहाँ बोलेँ भने म हाउडामा हार्छु र हुगलीमा हार्छु भन्ने डर छैन, किनभने त्यहाँ सधैँ त छैनौँ हामी, हाम्रो त लेदेकर यही एउटा दार्जिलिङ हो कि, ल्याङफ्याङ बोल्नु पाएको बेलामा बोल्नु त पाउँछै पाउँछ अलग्गै पार्टीबाट गयो भने बोल्यो, कमसेकम पहाडभरिको मान्छेले र गोर्खाल्यान्डको सपना साँचेर बस्ने तराई डुवर्सकोहरूले पनि त्यो ट्रान्समिसन हेर्छ, अनि पार्लियामेन्टले यो दिनु सकिँदैन भनेर भन्यो भने त्यहाँ तर्क गर्न सक्नेले कुन कुन कारणले दिँदैन त्यो कारणको तर्क अर्को पालि लगेर यो तिम्रो गल्ती छ यो आर्गुमेन्ट त्यो त्यहाँ राख्न सकिन्छ, र पनि कसै गर्दा पनि भएन भने पनि त वाट नेक्स्ट, त्यसो भए हाम्रो यत्रो ठुलो समस्या छ यसलाई चाहिँ समाधान गर्नुको लागि चाहिँ त्यसो भए वाट नेक्स्ट भन्ने कुरा त्यति बेला आउँछ नि। यो जुन चाहिँ पहिला गोर्खा जनमुक्तिले भन्थ्यो कि जनआन्दोलन पार्टी चाहिँ टिएमसीको एउटा बी टिम हो भनेर, योपालि फेरि गोर्खा जनमुक्ति मोर्चाले नै जुन सुन्नुमा आउँदैछ टिएमसीले नै छ, यसमा जनआन्दोलन पार्टी होइन, यस्तो हो नि राजनीतिमा, अब मैले नयाँ पार्टी बनाइसकेपछि हर्कबहादुर छेत्री राम्रो हो भन्यो भने त उसको त फेरि दोकान बन्द गर्दा पनि हुन्छ नि, कुन चाहिँ पार्टी छ जसले आफ्नोबाट निक्लिएर गएको, अहिले म मानिलिउँ टिएमसीमा पसेँ, हर्कबहादुर जतिको राम्रो मान्छे कोही पनि छैन भनेर भनिहाल्छ नि, म बिजेपीमा गएँ भने एक नम्बर मान्छे दार्जिलिङ हिलको चाहिँ हर्कबहादुर मात्रै हो भनेर भन्छ। पोलिटिसियनहरूले बोल्ने स्पिचलाई सिरियसली लिनु चाहिँ बिना बित्थामा समय बर्बाद गर्नु हो, त्यो माथि मसँग झन् प्रशस्त कारण छ, मलाई बिटिम भन्ने औँलाहरू जो जसले उठाउँदै थियो त्यो मान्छेहरू आज लालको टिम बसिरहेको छ, बी होइन ए टिमै भएर बसिरहेको छ, अनि ओपनली पनि भन्दैछ, प्रश्न गर्नेहरूले चाहिँ त्यहाँ पनि गएर प्रश्न गर्नुपर्छ प्रेसले, तिमीले त बी टिम भन्दै थियो अहिले त तिमी नै यता आयौ त, यो चाहिँ के हो, त्यति बेला त अन्त हर्कबहादुर छेत्री चाहिँ जानै हुँदैन हाँस्नै हुँदैन, जबकि म चाहिँ एमएलए थिएँ अनि त्यो भएर मैले गर्ने कामहरू पनि गर्नु सकेँ, जिल्लाको काम गर्नु सकेँ, 4-5 इन्स्टिट्युसन ल्याउनु सकेँ, म त मिलेको पनि त्यो कारण हो नि, होइन भने कि मलाई अफर थिएन, म गएको भए आज यहाँको राजनैतिक अवस्था अलिक बेग्लै हुन्थ्यो नि, फेरि अहिले जो जोलाई नमस्कार गर्नुपर्दैछ त्यो सबैजना चाहिँ फेरि नमस्कार गर्ने लाइनमा बाटोमा उभिएको हुन्थ्यो,
त्यहाँबाट प्रमाण हुँदैन कि हर्कबहादुर छेत्री कमसेकम बिकाउ छैन, बिक्नु चाहेको भने धेरै बेसी दाम पाउने थिएँ मैले। तर मैले सोचेँ मैले एउटा डिसिजन लिन्छु, हुनसक्छ म अलगै बसेर केही गर्न नसकौँला, तर कमसेकम भोलि मेरो छोरीलाई यसको बाउले बिगारेको नि काम, त्यहाँदेखि उसको मेरो नातिलाई यसको बाजेले बिगारेको भन्ने त्यो बोझ चाहिँ किन मैले बोकाउनु पछिसम्म उनीहरूलाई। योपालिको चुनाउ जस्तो योपालि एकदमै कन्टेस्टेड भइरहेछ, यसमा जस्ट एउटा सुन्नुमा अब टिएमसीलाई सपोर्ट चाहिँ गोर्खा जनमुक्ति, अरू पाहाडको जति पनि दलहरू छ त्यो एकजुट भएर बसिरहेछ। योपालिको चुनाउ चाहिँ के मोर्चा भर्सेस अन्य पार्टी, पाहाडको अन्य पार्टी हुन्छ जस्तो लाग्छ? होइन, तिनवटा ग्रुप बाँडिन्छ योपालि मलाई जहाँसम्म लाग्दैछ। बिजेपी र उसको सिम्पथाइजरहरू एकपट्टि हुन्छ, राष्ट्रिय पार्टी हो त्यसले इलेक्सनमा नआउने प्रश्न आएन, त्यहाँदेखि अर्को पार्टी हुन्छ टिएमसी र उसको समर्थक पार्टी, झन्डै झन्डै ममता ब्यानर्जीहरूले राष्ट्रिय स्तरमा खोल्नु खोजेको थर्ड फ्रन्ट चाहिँ हाम्रो यहाँ हुन्छ जस्तो लाग्दैछ। यहाँ चाहिँ अरू पार्टी जो टिएमसीसँग पनि छैन बिजेपीसँग पनि छैन तर दार्जिलिङको हित र गोर्खाल्यान्डको सपनालाई चाहिँ साकार गर्छु भनेर बसेको छ, तिनीहरूको थर्ड फ्रन्ट बनिन्छ मेरो विचारमा। तर राजनीति हो, धेरै समय छ, ओभरनाइट के चेन्ज हुनसक्छ। तैँले एज अफ नाउ अहिलेसम्मको पिक्चर चाहिँ तिनवटा ग्रुप बनिन्छ, तिनवटा पोलराइजेसन हुन्छ, त्यसमा हामी चाहिँ अलग राज्य माग्ने साथीहरूसँग बसेर जे जसो हुन्छ यो इलेक्सनमा जान्छौँ।